पछिल्लो समयमा नयाँ नयाँ कम्पनीहरूले नयाँ नयाँ बिडी भत्ता आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ। यस्तै बेलामा बुकविलियम बिडी पनि निकै चर्चामा आएको छ भने अब अर्ना बियर उत्पादन गर्ने कम्पनी एटी ब्रुअरीले पनि बुकविलियम बिडी भत्तै आइपिओ निष्कासन गर्ने भएको छ। यस्तै बन्दीपुर केबल कार कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि साधारण सभा सम्पन्न गरिसकेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले बन्दीपुर केबल कार कम्पनी लिमिटेडले कति कति आइपिओ निष्कासन गर्दैछ र कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ, साथै यति ब्रोडी कम्पनी लिमिटेडले पनि कति रुपियाँ बराबरको कति कति आइपिओ निष्कासन गर्दैछ त, यो कम्पनीले कहिलेसम्म आइपिओ निष्कासन गर्ला त, के साँच्चीकै यो कम्पनीले आइपिओ निष्कासन गर्नु पूर्व नै 200% लाभांश वितरण गर्न लागेको हो त, यी सम्पूर्ण कुराको बारेमा एकमस्त रूपमा जानकारी दिनेछौँ। यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा हामीले दुईवटा नयाँ निकै उत्कृष्ट कम्पनीहरूको आइपिओको बारेमा जानकारी दिँदैछौँ, त्यसकारण भिडियो निकै स्पेसल हुनेछ। अब ढिला नगर लागौ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ लामो समयदेखि आइपिओ निष्कासन गर्ने भन्दै निकै चर्चामा रहेको बन्दीपुर केबल कार कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। बन्दीपुर केबल कार एन्ड टुरिज्म लिमिटेडले आफ्नो तेस्रो वार्षिक साधन सभा सम्पन्न गरेको छ भने कम्पनीले उस 28 गते शनिबार कम्पनीकै परियोजना प्राङ्गण स्थित बटम स्टेसन केबल कार चोकमा साधन सभा सम्पन्न गरेको भने साधन सभामा आर्थिक वर्ष 2079-80 वार्षिक प्रतिवेदन पेश गर्ने र वित्तीय विवरण पारित गर्ने, लेखा परीक्षण प्रतिवेदन सहित वित्तीय विवरणहरू पनि पारित गर्ने, लेखा परीक्षक नियुक्त गरी पारिश्रमिक निर्धारण गर्ने लगायत साधन प्रस्तावहरू पारित गरेको छ। यसै गरी कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि प्राथमिक सेयर यानि आइपिओ निष्कासन गर्ने प्रक्रिया पनि अगाडि बढाउने भएको छ भने बन्दीपुर केबल कार कम्पनी लिमिटेडले आफ्नो जारी पुँजीको करिब 12% हुन आउने 30,60,00,000 रुपियाँ बराबरको 30,60,000 कित्ता सेयर निष्कासन गर्ने भएको छ, जसको लागि प्रारम्भिक प्रक्रिया पनि अगाडि बढेको छ। यानि यो कम्पनीले निष्कासन गर्ने सेयरमा कुल 3,06,000 भाग्यवानी लगानीकर्ताहरूले 10 कित्ताको दरले सेयर हात पार्ने उच्च सम्भावना रहनेछ भने बन्दीपुर केबल कार कम्पनी लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि राम्रै संख्यामा आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीले भने 100 रुपियाँ अङ्कित मिलेका दरले आइपिओ निष्कासन गर्ने हुँदा हामीले करिब 1,000 रुपियाँ लगानी गरेरै 10 कित्ता सेयर हात पार्न सफल हुनेछौँ। यसरी यस कम्पनीले सेयर निष्कासन गर्नको लागि आइपिओ निष्कासन तथा बिक्री प्रणयोग र प्रचलित धितोपत्र सम्बन्धी कानुन बमोजिम सेयर रजिस्ट्रारको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरिसकेको छ। यानि अब यो कम्पनीले आइपिओ निष्कासन गर्दा र कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा हुँदा सबै काम नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडद्वारा नै सञ्चालन हुनेछ। यसरी लामो समयदेखि आइपिओ निष्कासन गर्ने भन्दै निकै चर्चामा रहेको बन्दीपुर केबल कार कम्पनी लिमिटेडले आइपिओ निष्कासन प्रक्रिया पनि यो आर्थिक वर्षबाट अगाडि बढाएको छ। अब यो कम्पनीले केही समयभित्रमा नै आइपिओ निष्कासन गर्नको लागि अनुमति माग गर्दै नेपाल धितोपत्र बोर्डमा निवेदन पेश गर्नेछ र आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएपश्चात आइपिओ निष्कासन गर्नेछ। यानि सम्भवतः यो कम्पनीले यसै आर्थिक वर्षभित्रमा नै सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गर्नेछ। मुख्य रूपमा केबल कार प्रोजेक्ट बाहेक कम्पनीले बुढीमाई छिक्मेश्वरी दर्शन प्राइभेट लिमिटेड, बन्दीपुर स्काईवाक एन्ड रिक्रिएसन प्राइभेट लिमिटेड, बन्दीपुर बैङ्कवेट एन्ड इन्भेस्टमेन्ट प्राइभेट लिमिटेड र सिद्ध गुफा रोपवे प्रालीको नाममा 100 कम्पनीहरूमा पनि लगानी गरेको छ। उक्त 100 कम्पनीहरूमा यो आर्थिक वर्षसम्म ₹28,90,15,000 लगानी गरिसकेको कम्पनीले जनाएको छ। यसरी भर्खरै मात्र सम्पन्न भएको साधन सभाले बन्दीपुर केबल कार कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। यानि अब यो कम्पनीले राम्रै संख्यामा आइपिओ निष्कासन गर्नेछ। पछिल्लो समय केबल कार सेक्टरका सबै कम्पनीहरूले चट्टमा निकै राम्रो नाफा दिए तापनि यानि मार्केट प्राइस अत्याधिक हाई हुँदै गए पनि लङ टर्ममा भने त्यति धेरै बोनसहरू दिएको पाइँदैन। यसर्थ यो कम्पनीले पनि आइपिओ निष्कासन गरेको खण्डमा सत्तमा भने यो कम्पनीको मार्केट प्राइस अत्याधिक हाई हुन सक्ने उच्च सम्भावना देखिन्छ, तर लङ टर्ममा भने यो कम्पनीले पनि त्यस्तो धेरै बोनसहरू दिन सक्ने सम्भावना रहने छैन। यसरी बन्दीपुर केबल कार कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाएको छ। अब कुरा गरौँ अर्ना बियर उत्पादन गर्ने कम्पनी यति ब्रोडी कम्पनी लिमिटेडले बुकविलियम बिडीबाट निष्कासन गर्ने आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। पछिल्लो समयमा नयाँ नयाँ कम्पनीहरूले नयाँ नयाँ बिडीबाट आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको बेलामा अर्ना बियर उत्पादन गर्ने कम्पनी यति ब्रोडी कम्पनी लिमिटेडले बुकविलियम बिडीबाट आइपिओ निष्कासन गर्न लागेको। यस कम्पनीले दोस्रो वार्षिक साधन सभा बोलाउँदै आइपिओ जारी गर्ने विशेष प्रस्ताव समेत पेश गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले माघ 25 गते काठमाडौँको लाजिमपाट स्थित आफ्नै प्रमुख कार्यालयमा बस्ने गरी साधारण सभाको मिति तय गरेको भने कम्पनीले साधारण सभा आर्थिक वर्ष 2079-80 सञ्चालक समितिको प्रतिवेदन छलफल गरी पारित गर्ने, लेखा परीक्षण प्रतिवेदन सहित
वित्तीय विवरणहरू पारित गर्ने, लेखा परीक्षक नियुक्त गरी पारिश्रमिक निर्धारण गर्ने लगायतका साधारण प्रस्तावहरू पेश गर्ने जनाएको छ। यसरी कम्पनीले आर्थिक वर्ष 2079-80 सम्मको संचित मुनाफाबाट 100% बोनस सेयर र 100% नगद लाभांश गरी कुल 200% लाभांश दिने प्रस्ताव पनि साधारण सभामा पेश गर्ने जनाएको छ। यानि यो कम्पनीमा पहिले नै लगानी गर्नुभएका संस्थागत लगानीकर्ताहरूलाई करिब 200% लाभांश बाँडेर मात्र कम्पनीले आइपिओ निष्कासन गर्ने प्रक्रिया पनि अगाडि बढाउने भएको छ। अर्थात् यस कम्पनीले निकै राम्रो वित्तीय अवस्था देखाउँदै बुकबिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि योग्य छु भन्ने अवस्था देखाएर आइपिओ निष्कासन गर्न लागेको छ। यस कम्पनीले आफ्नो सेयर संरचना 85% संस्थापक सेयर धनीहरूको र 15% सर्वसाधारण सेयर धनीहरूको हुने गरी प्राथमिक सेयर यानि आइपिओ निष्कासन गर्न लागेको हो भने कम्पनीको सेयरको अङ्कित मूल्य करिब 50 रुपियाँ रहने प्रस्ताव पनि साधारण सभामा पेश हुने जनाएको छ। यानि हार्डवेयर इन्भेस्टमेन्ट नेपाल कम्पनी लिमिटेड पछाडि अर्को हार्डवेयर जस्तो कम्पनीले करिब 50 रुपियाँ अङ्कित मूल्य हुने गरी आइपिओ निष्कासन प्रक्रिया अगाडि बढाउन लागेको छ। यसरी यति ब्रोरी कम्पनी लिमिटेडले 50 रुपियाँ अङ्कित मूल्य राखेरै बुकबिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न लागेको छ। अहिलेसम्म यो कम्पनीले कति आइपिओ निष्कासन गर्छ, कति रुपियाँमा निष्कासन गर्छ भन्ने कन्फर्म हुने भएको छैन। अब यो कम्पनीको माघ 25 गते बस्ने साधारण सभाले कति आइपिओ निष्कासन गर्ने र कति रुपियाँमा निष्कासन गर्ने भन्ने कन्फर्म हुनेछ। यो भयो भर्खरै मात्र करिब 200% लाभांश बाँधेर मात्र बुकबिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाउन लागेको अर्ना बियर उत्पादन गर्ने कम्पनी यति ब्रोरी कम्पनी लिमिटेडको बुकबिल्डिङ विधिको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।